इलाम सदरमुकामसँग सन्दकपुर गाउँपालिकालाई जोड्ने मुख्य सडक नै ओझेलमा परेको छ। मेची राजमार्गको बिब्ल्याटेबाट करिब 8 किलोमिटर सडक नबन्दा स्थानीयलाई शास्ति भएको हो। इलामको सन्दकपुर गाउँपालिकाका सुलुबुङ, माबु, जमुना, माइमजुवा लगायत क्षेत्रमा नियमित यातायातका साधन चल्ने सडक स्तर उन्नति हुन नसक्दा समस्या हुँदै आएको हो। इलाम नगरपालिका क्षेत्रको सडकमा स्तर उन्नतिका लागि कुनै ठोस योजना छैन, तर त्यसमाथि सन्दकपुर गाउँपालिकामा भने करिब 25 किलोमिटर सडक कालोपत्री गर्ने गरी निर्माण भइरहेको इलाम नगरपालिका दुईका वडा अध्यक्ष गिरिराज रिजालले बताउनुभयो। जुन यो क्षेत्रबाट चाहिँ हामीले आदान प्रदान गर्छौँ, ती चिजहरू, ती वस्तुहरू उत्पादनलाई जोड दिनका लागि पहिला चाहिँ हामीले पूर्वाधारको रूपमा यो बाटोलाई अल वेदर स्तर उन्नति गरेर चाहिँ कालोपत्री गर्नुपर्ने प्रधान समस्या छ। यसमा चाहिँ सरकारवाला सम्पूर्ण पक्षहरूको गम्भीर ध्यान आकर्षण होस् भन्न पनि चाहन्छौँ र वडा कार्यालय चाहिँ त्यसमा गम्भीरतापूर्वक लागिरहेको छ। यसअघि कोशी प्रदेशसँगको साझेदारीमा केही स्थानमा ढलानको काम भए पनि अहिले कुनै पनि योजना नहुँदा सडकको अवस्था जीर्ण छ। यस क्षेत्रका बासिन्दाका लागि सदरमुकामसम्म आवत जावत र सामानको ढुवानीको एक मात्र सडक भएकाले तत्काल स्तर उन्नति हुनुपर्ने माग स्थानीयले गरेका छन्।